र जब जीवनमा विश्वास उत्पन्न हुन्छ त्यसपछि हामी धेरै कुराहरू गर्न सक्छौँ। जीवनमा जब विश्वास गुमेर जान्छ त्यसपछि त्यो जीवनमा धेरै कुराहरू हामी गर्न सक्दैनौँ। त्यसै सिलसिलामा आज यो डाँडाको उपदेशको निष्कर्षमा आइपुगेका छौँ। लुकाको सुसमाचार 6 अध्यायको 46बाट 39 थोरै पद छन् आज हाम्रो सामनेमा, तर यो निष्कर्ष हो। अहिलेसम्म सुनेर विचार गरेर जानेर मात्रै भएन, अब त्यसलाई केही गर्नुपर्ने कुरा प्रभुले हाम्रो सामनेमा राख्नु भएको छ। आउनुहोस् हामी पढ्दै जाउँ। 6:46 यसरी भनेको छ, मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? यो प्रश्न आफैमा धेरै गहिरो छ। यो किन चाहिँ म माथि विश्वास गरे भन्छौ तर मैले भनेका कुरा चाहिँ गर्दैनौ भनेर प्रश्न तेर्सिएको छ हामी सबैको सामनेमा। र त्यति बेलामा चेलाहरूलाई र त्यो सुन्नेहरू सबैलाई प्रभु येशूले एउटा छनौट दिँदै हुनुहुन्छ, चुनौती दिँदै हुनुहुन्छ कि ठिक छ, तिमीले मलाई प्रभु प्रभु त भन्छौ, राम्रो हो, तर यदि मैले भनेको कुरो गर्दैनौ भनेदेखि किन चाहिँ मलाई प्रभु प्रभु भन्दछौ? पढ्दै जाउँ 47 पदमा, जो म कहाँ आउँछ, मेरा वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउने छु। त्यो एउटा घर बनाउने मानिस जस्तो हो जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो। अनि जब भल चल्यो र जल प्रवाह उर्लिएर त्यस घरमा ठोकियो तब त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाइएको थियो। तर जसले सुन्छ र पनि त्यसअनुसार गर्दैन, त्यो एउटा यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो। जब त्यस घरमाथि भल आएर ठोकियो तब त्यो घर तुरन्तै ढल्यो र त्यस घरको ठुलो सर्वनाश भयो। र मैले फेसबुकमा शीर्षक राख्दाखेरि सर्वनाश निरोधक जीवन, विनाश निरोधक, भूकम्प निरोधक घर बनाउन अहिले नेपालमा आवश्यक छ र सरकारले नै त्यो मापदण्ड तोकिदिएको छ। कारण बेला बखतमा भूकम्प जाने देशमा भूकम्प निरोधक घर छन् भनेदेखि हाम्रो ज्यान जाँदैन, हाम्रो सम्पत्तिको पनि क्षति हुँदैन। तर त्यस्तो ठाउँमा जग राम्रो छैन, त्यो घरको स्ट्रक्चर राम्रो छैन भनेदेखि सानातिना भूकम्पले पनि घर ढलेर मानिसहरूको जीवन विनाश हुन्छ। त्यस्तै किसिमले येशू प्रभुले एउटा यस्तो गजबको प्रश्न हाम्रो सामनेमा तेर्स्याउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि यदि तिमीहरू मेरा कुरा त सुन्छौ र मलाई प्रभु प्रभु पनि भन्दछौ, तर मैले भनेको चाहिँ गर्दैनौ भनेदेखि तिमीहरूको जीवन विनाश निरोधक छैन। जब भल आउनेछ, बाढी आउनेछ, हुरी बतास आउनेछ, मत्तीको सुसमाचार 7 अध्यायको अन्त्यमा पनि प्रभुले त्यसै कुरोलाई दोहोऱ्याउनु भएको छ। र त्यो घरमाथि बजारिने छ, तर एउटा घर टिकिरहनेछ, अर्को विनाश हुनेछ, पतन हुनेछ, ढलेर जानेछ। त यो प्रश्नको सामनेमा हामीले विचार गरौँ, किन मानिसहरू येशू प्रभुका वचनलाई पालन गर्न सक्दैनन् अथवा गर्दैनन्? सक्दैनन् भन्नु एउटा कुरो हो भने गर्दैनन् भन्नु अर्को कुरो हो। गर्नै नचाहनु अझ अर्को कुरो हो। अब आफ्नै व्यक्तिगत जीवनमा पनि यो कुरो लागू हुन्छ। हामीलाई थाहा छ यो कुरो मैले गर्नु हुँदैन तर त्यो गर्छौँ। हामीलाई थाहा छ यो गर्नुपर्छ तर त्यो हामी गर्दैनौँ। त्यसैको सेरोफेरोमा प्रभु येशूको यो प्रश्न हामीले हेर्नु परेको छ कि म किन येशू ख्रिस्टले भनेका कुरा गरिरहेको छैन? म किन प्रभु भन्छु, विश्वास गर्छु, आउँछु चर्चमा पनि, सङ्गतिमा पनि भाग लिन्छु, तर जब उहाँको वचनलाई जीवनमा व्यवहारमा उतार्नुपर्छ त्यति बेला म किन चुक्छु? सायद त्यसको पछाडि एउटा अविश्वासको आत्मा पनि हुन सक्छ, विश्वासको कमी। अर्थात्
एक मनले त भन्छ हो प्रभु ठिक हो, यीशु राम्रो हो, म येशूको चेला बन्नुपर्छ, म चर्चमा जानुपर्छ, मलाई स्वर्ग जान मन छ, म नरक जान चाहदिनँ। त विश्वासको कमी कहाँनिर देखिन्छ भने एउटा अगाडिको मस्तिष्कले भन्छ ठिक छ सुन्नुपर्छ, तर हाम्रो पछाडिपट्टि निश्चित विश्वास आएको छैन। हामी कटिबद्ध रूपले येशूको पछि लागेका छैनौँ। येशूलाई पछ्याउनु एउटा वैकल्पिक कुरा जस्तो हामीले हाम्रो अन्तस्करणमा सोचेका हुन सक्छौँ। सायद येशू ख्रिस्टलाई विश्वास गर्दा केही भौतिक फाइदाहरू भए अथवा मानसिक शारीरिक फाइदाहरू भए, तर येशू प्रभु को हो र उहाँले भनेका वचन जीवनका वचन हुन् भन्ने कुरामा पूर्ण रूपले विश्वासको कमी यूहन्ना 6 अध्यायमा भिडको भिड येशूको पछि लागेर आएको थियो। कारण त्योभन्दा अगाडि 5,000लाई प्रभुले खुवाउनु भएको थियो अनि त्यहाँनिर उनीहरू खोज्दै आएका थिए अनि येशू प्रभुले तिनीहरूलाई भन्नुभयो, तिमीहरू मलाई खोजेर आएका होइनौ, तर मैले दिने रोटी खोजेर आएका हौ। पछि उहाँले भन्नुभयो, यदि कसैले मेरो शरीर खाँदैन र मेरो रगत पिउँदैन भने त्यो मेरो चेला हुन लागेको छैन, अथवा त्यसको र मेरो कुनै सरोकार छैन, त्यसमा जीवन नै छैन। यो कुरो सुन्दाखेरि धेरै चेलाहरू येशूलाई छोडेर गए, किनभने उनीहरू येशूलाई प्रभु प्रभु भनेर त आएका थिए अनि त्यसपछि येशू प्रभुबाट पाइने तत्कालीन फाइदाको स्वाद पनि तिनीहरूले चाखेका थिए, तर मुटुमा चाहिँ भित्रपट्टि अन्तस्करणमा उहाँले भनेका कुराहरू विश्वास गर्न सकेका थिएन। त्यसै कारण पछि गएर त्यो धेरै चेलाहरू छोडेर गए, किनभने उहाँका वचन तिनीहरूले सहन सकेनन्। ती कडा थिए, ती तिता थिए। त्यसपछि फर्केर प्रभु येशूले चेलाहरूलाई 12 जना चेलाहरूलाई अनि सोध्नुहुन्छ र भन्नुहुन्छ, ल त्यो देख्यौ तिमीहरूले यी सब मानिसहरू त मैले बोलेका वचनको कारण गए, के तिमीहरू पनि जान चाहन्छौ भनेर प्रश्न गर्दाखेरि पत्रुसले 12 जनाको प्रतिनिधित्व गर्दै भन्छ, प्रभु हामी कस कहाँ जाउँ, किनभने जीवनका वचन त तपाईसँग छन्। त पत्रुसले के भन्दैछ भने हामी विश्वास गर्छौँ तपाईँको वचनमा, किनभने त्यसै अध्यायमा प्रभुले भन्नुभएको छ, मेरा वचन आत्मा र जीवन हुन्, जसले मेरा वचनलाई साँच्चै विश्वास गर्दछ त्यसमा आत्मिक जीवन आएको छ। आत्मा र जीवन हुन् मेरा वचन। त्यसैको आधारमा पत्रुसले भन्छ, प्रभु हामी कस कहाँ जाउँ, किनभने जीवनको वचन त तपाईँसँग छ, त्यसकारण हामी जाँदैनौँ। यहाँनिर प्रभुले यो डाँडाको उपदेशको सारांशमा भन्दै हुनुहुन्छ कि जब कुनै व्यक्तिले मेरा वचन पालन गर्दैन भनेदेखि उसले वास्तवमा ममाथि विश्वास गरेको छैन। म को हुँ र मेरा वचन के हुन् भन्ने कुरा उसले बुझेको पनि छैन र बुझेर पनि विश्वासको कमीले गर्दाखेरि त्यो हुन गएको हो। अनि विश्वास बिना हामी परमेश्वरलाई रिझाउन सक्दैनौँ। मर्कुस 9:23मा त्यसै कारण प्रभु येशूले भन्नुभएको छ, विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। त यदि कुनै व्यक्तिले येशू प्रभुका वचन पालन गर्दैन भनेदेखि यसको मतलब उसले येशू प्रभुका वचनमाथि विश्वास गरेको छैन। विश्वासको कमी एउटा हुन सक्छ। माफ हुनुहोस्, कसैको यो अनम्युट भएको छ, तपाईँहरूले म्युट गरिदिनु होला, पछि गएर हामी छलफल गरौँला। म कहाँ पुगेको थिएँ भनेदेखि विश्वास पालन येशू प्रभुका वचन पालन नगर्नुको एउटा कारण चाहिँ उहाँका वचनमा विश्वास नगर्नु। गरेको जस्तो भान त हुन्छ आफूलाई, तर जब वास्तविक रूपले त्यो गर्नुपर्ने बेलामा खुट्टा कामेर जान्छ। त्यो एउटा कुरो थियो भनेदेखि अर्को कुरो हुनसक्छ येशू प्रभुलाई प्रेम नगर्नु। किनभने यूहन्नाको सुसमाचार र यूहन्नाका पत्रमा हामी बडो स्पष्टसँग उल्लेख गरेको के पाउँछौँ, यदि तिमीहरू मलाई प्रेम गर्छौ भने मेरा वचन पालन गर्नेछौ।
मेरा आज्ञाहरू मान्नेछु। यदि कसैले मलाई प्रेम गर्छ भने त्यसले मैले भनेका कुराहरू पालन गर्दछ। विश्वासको कमी एउटा थियो भने प्रेमको कमी अर्को। येशू प्रभुमा जुन जीवन पाएका छौँ त्यो जीवनको स्वाद पाइसकेपछि पनि परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा मगजले, आफ्नो सारा समशक्तिले, आफ्नो सारा शरीरले, तागत, बल, बुद्धिले प्रेम गर्न प्रभुले हामीलाई बोलाउनु भएको छ। महान आज्ञा के हो भन्दाखेरि सोधेको थियो, तैँले तेरा परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा मगजले, आफ्नो सारा शक्तिले प्रेम गर्नु। जब हामी हाम्रो जीवनबाट प्रभुलाई त्यस्तो किसिमले प्रेम गर्छौँ भनेदेखि त उहाँका वचन पालन गर्नु हाम्रो निम्ति त रहर लाग्दो कुरो हो। तर यदि कसैले यीशुको वचन पालन गर्दैन, प्रभु प्रभु त भन्छ, उसलाई स्वर्ग जान पनि मन छ, उसलाई डर छ। प्रेमबाट नभएर ऊ डरबाट यीशुको सामनेमा आएको छ, चर्चमा आएको छ डरको कारण, बाइबल पढ्छ डरको कारण उसलाई थाहा छ ऊ नरक डरलाग्दो चिज हो। शैतानको शक्तिले पनि दुःख दिएपछि नराम्रो हुन्छ, शरीरमा रोग नलागोस्, आशिष आओस् भनेर प्रेमबाट मोटिभेटेड नभएर डरबाट ऊ मोटिभेटेड भएको छ। अब विवाहमा नै हामी उदाहरण गरौँ, यदि कुनै श्रीमान आफ्नो श्रीमतीको डरको कारण त्यहाँ विश्वासयोग्य भएको छ, कुनै श्रीमती आफ्नो श्रीमानको डरको कारण विश्वासयोग्य भएको छ भनेदेखि त्यो डर अलिकति कम हुने बित्तिकै उनीहरू व्यभिचारमा पर्न जान्छन्, परीक्षामा पर्छन्। डरमा मेरो बुढीले थाहा पायो भने त मार्छ, मेरो बुढाले थाहा पायो भने त मार्छ भन्ने आत्माबाट कोही विवाहमा प्रवेश गर्छ भन्ने बसेको छ भने त्यहाँ त्यो विवाह टुक्रिन्छ, किनभने त्यहाँ प्रेम हुँदैन। तर प्रेमबाट कोही लोग्ने स्वास्नी छन् भने जति ठुलो परीक्षा उनीहरूको सामनेमा आए पनि व्यभिचार, अविश्वास गर्ने उनीहरू प्रेमको कारण एक अर्कालाई धोका दिँदैनन्, बरु एक अर्काको निम्ति प्राण दिन तयार हुन्छन्, धोका दिँदैनन्। त्यहाँ प्रेम छ। तर जहाँ डर हुन्छ त्यो डर मौका पाउने बित्तिकै धोका दिन्छ। त्यस्तै किसिमले येशू प्रभुमा प्रभु प्रभु भन्ने व्यक्तिहरू को हुन्? जो डरबाट आएका छन्, डरको कारण आएका छन्, प्रेमको कारण होइन। र हाम्रो विश्वासी जीवन चाहिँ अङ्ग्रेजी शब्द यसरी आई वान्ट नट आई मस्ट, म चाहन्छु, मैले गर्नै पर्छ होइन, म यो गर्न चाहन्छु, मण्डलीमा जान चाहन्छु, बाइबल पढ्न चाहन्छु, यो बिहानको डिभोसनमा भाग लिन चाहन्छु, बिहान बेलुका म परमेश्वरको वचनमा मनन गर्न चाहन्छु, किनभने म परमेश्वरलाई प्रेम गर्छु। तर गर्नै पर्यो, आई ह्याभ टु भन्ने शब्द, आई मस्ट भन्ने शब्द छ भने त्यो चाहिँ डरको अथवा अरू कुनै कारण हामी त्यहाँ आएका छौँ। परमेश्वरलाई प्रेम गरेर, परमेश्वरमा विश्वास गरेर नआएको कारण हामी येशूका वचन पालन गरिरह हुँदैनौँ। अर्को कुरो अनुशासनको कमी पनि हुन सक्छ। बचपनदेखि नै हामीले कुनै कुरोलाई निरन्तर गर्ने बानी बसालेका छैनौँ भने हाम्रो दिमाग एकदमै अनियन्त्रित हुन्छ, सजिलै हामी डाइभर्टेड हुन्छौँ। अनुशासनको कमी, दिनदिनै बिहानै उठेर बेलुका सुत्नुभन्दा अगाडि अथवा कुनै पनि समयमा हामीले केही कुरो निरन्तर गरेका छौँ कि छैनौँ। हामीमा अस्थिरता आउन, इन्कन्सिस्टेन्सी भन्छ अङ्ग्रेजीमा, निरन्तरता दिन नसक्नु। मैले धेरै विश्वासी मित्रहरूको जीवनमा देखेको छु। उहाँहरूलाई जब मैले यस किसिमले केही समय शिक्षामा, सङ्गतिमा अगाडि लगेँ, उहाँहरूले पनि बाइबल खोल्नुभयो, त्यो परिवारमा एकदमै दिनदिनै बाइबल पढ्ने, परमेश्वरका प्रतिज्ञाहरू कण्ठ गर्ने अनि त्यसमाथि विश्वास गर्ने। 1 महिना, 2 महिना, कति त 6 महिनासम्म राम्रो भयो अनि त्यहाँ प्रगति पनि हुन थाल्यो। यस किसिमले येशूका वचन पालन गर्दै जाँदाखेरि त्यहाँ प्रगति, उन्नति पनि हुन थाल्यो। तर पछि बिचमा बुढाबुढीको कहाँ ठाकठुक पर्यो, छोडिदियो, छोराछोरीले के काम बिगार्यो, छोडिदियो, अनि त्यो परिवार फेरि जुन प्रकारको न्योल पहिला थियो त्यही फर्केर आएको छ। इन्कन्सिस्टेन्सी, अनुशासनको कमी, निरन्तरताको कमीले गर्दाखेरि धेरै विश्वासी मित्रहरू चाहेर पनि उनीहरू प्रभुलाई प्रेम पनि गर्छन्, विश्वास पनि गर्छन्, तर अनुशासनको कमीले गर्दाखेरि परमेश्वरका वचन पालन गर्न चुकेका हुन्छन्।
र जसको कारण उहाँहरूको जीवनमा फेरि भुइँचालो जान्छ। भुइँचालो जाने बित्तिकै त्यो घर चिरा पर्न जान्छ। त पहिलो कुरो विश्वासको कमी, तेस्रो कुरो प्रेमको कमी, तेस्रो चाहिँ अनुशासनको कमी, कन्सिस्टेन्सीको कमी। म त भन्छु मित्र, तपाईँले जब आत्मिक यात्रा सुरु गर्नुहुन्छ, केही समय एकदमै जोस आउँछ, बडो खुसी हुनुहुन्छ, हरेक बिहान तपाईँ कतिजना यो डिभोसनमा भाग लिनुहुन्छ, तर पछि गएर बिस्तारै बिस्तारै थकै लाग्नेछ, झ्याउ लाग्नेछ र कहिलेकाहीँ मनै पर्ने छैन। तर अनुशासन भनेको मन परेको कुरो गर्ने होइन कि मन नपरेको कुरो पनि गर्न सक्नु नै अनुशासन हो। मलाई आज निन्द्रा लागेको छ बिहान उठ्दाखेरि, तर अनुशासनमा बस्नेमा होइन, निन्द्रा लागे त के भयो, यो मेरो कर्तव्य हो, बिहानै उठ्छ समयमै। तर अनुशासनको कमीले मन परुन्जेलसम्म आउँछ, एक दिन मन पर्दैन, त्यो होस् आज भन्छ, होस् भोलि भन्छ, होस् पर्सि भन्छ, पछि गएर फेरि अस्तव्यस्त जीवन हुन्छ। त धेरै विश्वासी परमेश्वरीय जीवनबाट, आशिषित जीवनबाट मैले भन्ने गर्ने जीवन, शान्ति, स्वास्थ्य, सम्पन्नता प्रभु हाम्रो जीवनमा देख्न चाहनुहुन्छ। तर त्यसबाट हामी विमुख होइदिन्छौँ किनभनेदेखि हामीमा निरन्तरता छैन, अनुशासनको कमी, बाइबल अध्ययन, प्रार्थना, सङ्गतिको कमी। जसै सुरुका दिनमा तपाईँ र मैले यीशुलाई विश्वास गर्दाखेरि, म मेरो आफ्नो अनुभव भन्दैछु, यो हप्ता साह्रै लामो लाग्दथ्यो। कहिले शनिबार आउला, अनि बिहिबार आउने बित्तिकै कहिले आउला भनेर त्यस्तो प्रकारको भोक ममा थियो। अनि एउटा चर्चको सदस्य म थिएँ, जुन चर्चको सेरोफेरोमा मैले यीशुलाई विश्वास गरेको थिएँ। अनि त्यो चर्चमा सङ्गति 40 मिनटदेखि 1 घन्टाको हुन्थ्यो र आफूलाई अझै सङ्गति गर्न मन लाग्दथ्यो। र पछि थाहा भयो त्यही सहरमा अर्को पनि एउटा चर्च रहेछ, तर त्यो म पहिला जाने चर्च र त्यो चर्चको बिचको दुश्मनी रहेछ, थाहा भएन आफूलाई। पास्टरहरू पनि त्यस्तै रहेछन्। र पनि म चोरी त्यसपछि लुकी हाम्रो त्यो मेरो आफ्नो मण्डलीको सङ्गति 9 देखि 10 बजे सकिन्थ्यो, यो मण्डलीमा 10 देखि सुरु हुन्थ्यो। अनि म झट्टै साइकल टिपेर सङ्गति सिक्ने बित्तिकै म हराउँथेँ। अनि यहाँ कुरा गर्दा यो कहाँ जान्छ यो बदमास भनेर त्यहाँ कुरा पनि उठेको रहेछ। तर म चाहिँ लुकेर त्यो अर्को चर्चमा, अनि त्यो चर्चमा चाहिँ 10 बजेबाट झन्डै 2 बजेसम्म सङ्गति हुन्थ्यो। त्यस्तो प्रकारको भोक हामीमा हुनुपर्छ, तर त्यो भोकलाई निरन्तरता दिन अनुशासन चाहिन्छ र अलि परिश्रम पनि, आत्मिक परिश्रम पनि गर्नुपर्ने हुन्छ। तब हामी ख्रीष्ट येशूका वचनलाई पालन गर्दाखेरि हाम्रो हृदयमा बडो गजबको आनन्द आउँछ। र केही गरी हामीले प्रभुका वचन पालन गर्न चुक्यौँ, मानिन्यौँ, मैले मेरो श्रीमतीसँग रिसाएर अलि त्यस्तै प्रकारको शब्द चलाएँ भनेदेखि त्यसले त्यसपछि मेरो मुटु छेड्छ अनि गएर पश्चाताप गर्नुपर्ने हुन्छ, माफ माग्नुपर्ने हुन्छ। त्यो परिवारमा दरार आउनु अगावै त्यहाँ मिलाप आइसकेको हुनुपर्छ। तर यीशुको वचन पालन गर्न बिर्सिसक्यौँ, हामीमा अनुशासन छैन भनेदेखि रिस उठाए बेलामा प्याच्च बोलिदियो, तर कहिले पनि गएर माफ मागेन। अनि श्रीमान श्रीमतीलाई त्यो चित्त दुखेको कुराहरू मलमपट्टि लगाएन, अनि त्यत्तिकै थम्काएर राख्यो। त्यो भोलि पनि पर्सि पनि बोल्दा बोल्दै पछि त्यो विवाहमा चिसोपना आइसकेको हुन्छ। तर येशूको वचन पालन गर्ने मान्छेलाई गल्ती गर्दैन भनेको होइन, गल्ती गर्छौँ, हामी पनि भुल गर्छौँ, हाम्रो मानिसको चरित्र नै त्यो हो। तर तुरन्तै हामी गएर पश्चाताप गर्ने ठाउँमा पश्चाताप गर्छौँ, क्षमा माग्ने ठाउँमा क्षमा माग्छौँ, क्षमा दिने ठाउँमा क्षमा दिन्छौँ, र हाम्रो घर त्यसपछि विनाश निरोधक बनेको हुन्छ। यस किसिमले मित्र, तपाईँ र मेरो जीवनमा प्रभु येशूले बडो स्पष्ट चुनौती दिँदै हुनुहुन्छ कि प्रभु प्रभु भन्नेहरू सबै स्वर्गको राज्यमा पनि प्रवेश गर्ने छैनन्, तर ती व्यक्तिहरू प्रवेश गर्नेछन् जसले मेरा पिताको इच्छा पुरा गरेको हुन्छ। यहाँनिर पनि प्रभुले निष्कर्षमा भन्दै हुनुहुन्छ, म यस्तो जीवन तिमीहरूलाई दिन आएको छु जो एकदमै मजबुत जीवन छ। कारण याद गर्नुहोस्, यहाँ के दुईटै घरमा थियो, दुईजना व्यक्तिले घर त बनायो, जीवनलाई घरसँग दाँजेको छ प्रभुले। मत्तीको किताबमा त ज्ञानी, बुद्धिमान र मूर्ख मानिस भनेको छ। एउटाले चट्टानमाथि ख्रीष्ट येशूमाथि घर बनाउँछ, अर्कोले जमिनमाथि, यस संसारका कुरामाथि घर बनाउँछ, जीवन बनाउँछ।
रुपियाँ पैसा श्री सम्पत्ति यो संसारका भौतिक कुरामा उसले आफ्नो जग बसालेको छ भने अर्कोले ख्रीष्ट येशू जो चट्टान हुनुहुन्छ। अनि यी दुवै जीवनमा आँधी बेहरी तुफान बाढी पहिरो भूकम्प आउनेछ। संसारमा हुँदाखेरि दुःख आउनेछ। त दुःख आउने बेलामा हाम्रो जीवनको जग के हो, हाम्रो जीवनको आधार के हो, त्यसले हामी बच्ने या ढल्ने निर्णय गर्नेछ। त म भन्छु यीशु ख्रीष्टमा विश्वास गर्ने जीवन एकदमै मजबुत जीवन हो, बलियो जीवन हो, संसारमाथि विजय प्राप्त गरेको जीवन हो। र हाम्रो शत्रु न त शैतान न त मानिस, हाम्रो शत्रु छैन बाहिर। हामीलाई कसैले पनि बाहिरबाट आक्रमण गरेर ढलाउन सक्दैन। यदि ढल्ने हो भने हाम्रो शत्रु हामी आफै हौँ। भित्रबाटै यो ढल्ने र नढल्ने कुरो आउँदछ। भित्रबाटै हामी यीशु प्रभुको इच्छा अनुसारको जीवन बिताउने नभए यो भित्रबाट बाहिर निस्किने कुरो हो। बाहिरबाट आक्रमण गरेर हाम्रो जीवन ढल्दैन। त्यसै कारण कहिलेकाहीँ हामी कुरा गर्दाखेरि यो पनि थाहा पाउँछौँ कि फलानुले गर्दाखेरि मेरो जीवन यस्तो भयो हो। कहिलेकाहीँ अरूका पापले पनि हाम्रो जीवनमा असर गर्छन्, तरै पनि हाम्रो जीवन ढल्ने र नढल्ने निर्णय अरूको हातमा दिनु हुँदैन। हामीले हाम्रो जीवन अगाडि जाने र नजाने निर्णय अरूलाई गर्न दिनु हुँदैन, हाम्रो हातमा हुनुपर्छ। तर हामीले आफ्नो हृदय ठिक गरेका छैनौँ। यीशु प्रभुमाथि जुन प्रकारको विश्वास, प्रभुप्रतिको जुन प्रकारको प्रेम, परमेश्वरका कुराहरू, धार्मिकता र परमेश्वरको राज्य खोज्नेको विषयमा हुने अनुशासन र निरन्तरता हामीमा हुनुको सट्टामा जीवनमा जब बाढी पहिरो हुरी बतास आउँदाखेरि अरूलाई दोष दिन्छौँ भनेदेखि हामीले हाम्रो जीवनको निर्णय अरूको हातमा हस्तान्तरण गर्दैछौँ। तर त्यसको सट्टा येशू प्रभुलाई हामीले जीवन दिन्छौँ र उहाँका वचन सुन्छौँ, विश्वास गर्छौँ, पालन गर्छौँ। गर्नुपर्ने बाध्यताले नभएर रहरले गर्दछौँ। त्यसपछि चर्चमा हामी रहरले जान्छौँ, बाइबल पढ्दा रहरले हामी त्यो वचन एकदमै स्वादिष्ट भोजनको आधारले खान्छौँ। र यस्तै सेवा सङ्गति प्रार्थना मिटिङमा रहरले हामी जान्छौँ भनेदेखि त्यो घर चट्टानमाथि बसालिएको घर हुनेछ र त्यसमाथि दुःख कष्ट आउँदाखेरि त्यो खडा हुनेछ र प्रभुले विनाश हुन दिनुहुने छैन। तर त्यो भएन भनेदेखि हाम्रो जीवनको निर्णय अर्काको हातमा हामी हालिदिन्छौँ। अनि म मेरो बुढी आज आएको छ कि छैन, कता कता बाहिरतिर गर्दै गइरहेको थियो। सुरुका दिनमा मलाई एउटा समस्या थियो मेरो विवाहमा। कारण बचपनदेखि नै मलाई धेरै मानिसले तिरस्कार गरेको कारण, आमा बाबुदेखि लिएर जुन व्यक्तिले मेरो जीवनमा वास्ता र प्रेम र फिक्री गर्नुपर्ने थियो त्यहाँ सबै ठाउँमा धोका पाएको कारण ममा एक किसिमको मानसिक एउटा बन्धन थियो कि कोही व्यक्ति मसँग रिसाउँछ भने त्यसको मतलब यो व्यक्ति मलाई मन पराउँदैन र त्यसपछि त्यो व्यक्तिसँग सम्बन्ध कायम गर्न मलाई निकै गाह्रो हुन्थ्यो। अब बिहा गरेपछि त श्रीमती त सानातिना कुरामा पनि रिसाउँदो रहेछन्, आफूलाई थाहा भएन। अलिकति सानो कुरो हुने बित्तिकै रिसाइहाल्ने, रिसाएको केही समयपछि फेरि ऊ त बिर्सिहाल्दो रहेछ। आफूलाई चाहिँ होइन यो मान्छेले मलाई प्रेमै गर्दैन कि क्या हो, मलाई प्रेम गर्ने मान्छे किन रिसाउँथ्यो होला र, बडो गाह्रो भएको थियो। पछि थाहा भयो ओहो यो बुढीको समस्या होइन, समस्या मेरो हो। अब श्रीमतीको मन त्यस्तो हुँदो, अब स्त्रीको मन त्यस्तो हुँदो रहेछ, आफूलाई थाहा भएन। अलिकति के हुने बित्तिकै रिसाइदिने, रिसाएपछि ल बरोबर अब के गर्ने होला, आपत पर्ने मलाई, अनि आफूलाई पनि रिस उठ्ने। त्यसपछि होइन मलाई प्रेम गर्ने मान्छेले किन रिसाउनु पर्यो। पछि थाहा होइन यो त मेरो आफ्नो मानसिक समस्या हो कि बुढी त अलिकति सानो राम्रो मिठो बोल्ने बित्तिकै खुसी भइहाल्दो रहेछ। आफूलाई थाहा भएन सुरुमा, अनि मेरो बुढीले धेरै दुःख पाएको थियो। पछि जब थाहा भयो कि श्रीमती रिसायो भन्दैमा उसले मलाई घृणा गरेको होइन, मेरो दुश्मन होइन,
यो त जीवनको एउटा साधारण पक्ष पो रहेछ। र म चाहिँ बचपनदेखि नै मलाई मान्छेले गरेको दुर्व्यवहार, मप्रति गरेको एक कारण त्यो मगजमा के पसेको थियो भने कोही व्यक्ति मलाई रिस देखाउँछ भने त्यसले मलाई घृणा गरेको हो, त्यो मेरो दुश्मन नै हो। त त्यसलाई तोड्नु पर्यो। पछि गएर के हुन्छ, अहिले श्रीमती रिसाउँदाखेरि केही फरक पर्दैन, हाँसिदियो भने उसलाई झन् ठुलो रिस उठ्छ, एकछिनपछि फर्सिदिन्छ। भन्न खोजेको कुरो, हामीले हाम्रो जीवनको खुसी आनन्द हुने र नहुने कुरो अर्काको हातमा हाल्नु हुँदैन। भोलि गएर कोही मान्छेले तपाईँलाई आएर नाना किसिमका आरोप लगाइदिन्छ भने त्यसको मतलब हुँदैन। त्यो व्यक्तिले तपाईँको खुसी आनन्द, तपाईँको जीवनमा आएको शान्ति चोर्ने अधिकार हामीले दिनु हुँदैन। त्यसको लागि हाम्रो भित्र पहिला मजबुत जीवन हुनु पर्यो, घर बलियो हुनु पर्यो, येशू ख्रीष्टमा हाम्रो जीवन सुरक्षित हुनु पर्यो। त्यो भएको खण्डमा अरू मानिसले के गर्छन् त्यसले हाम्रो जीवनमा कहिले असर गर्दैन। तर भित्र हामी बलियो छैनौँ, हामीले ख्रीष्ट येशूको वचन पालन गरेका छैनौँ, हाम्रो आन्तरिक जीवन चट्टानमाथि बसालिएको छैन भने अरूले सानोतिनो कुरो गर्ने बित्तिकै त्यसले हामीलाई नियन्त्रण गर्दैन। राति निन्द्रा नलाग्ने, तनाव, त्यसपछि गएर शारीरिक समस्या पनि देखा पर्दछ। त आजको वचन म यही राख्दछु कि हाम्रो जीवनको जग ख्रीष्ट येशूमा बसेको होस् र त्यो जग बसाल्नको लागि येशूको वचनमा विश्वास, येशू प्रभुलाई प्रेम र त्यसपछि हाम्रो जीवनमा अनुशासन कायम हुनु पर्यो। तपाईँलाई मन नपरेका कुराहरू पनि यदि असल छन् भने गर्नु पर्यो। एउटा मुभी, हलिउडको मुभी, डेन्जल वासिङटन भन्ने व्यक्तिले एक्टिङ गरेको पुरानो डिबेटर भन्ने, द ग्रेट डिबेटर भन्ने फिल्मको नाम छ। त्यहाँ उहाँले एउटा वाक्यांश भनेको छ। एउटा बाउले छोरालाई भन्दैछ, इफ यु वान्ट टु डु वाट यु लाइक टु डु, यु मस्ट डु वाट यु ह्याभ टु डु। अथवा जीवनमा तिमी केही कुरो मन परेको कुरो गर्न चाहन्छौ भने तिमीले मन नपरेका कुराहरू पनि कतिपल्ट गर्नै पर्छ। मन परेको कुरो गर्न चाहन्छौ भने मन नपरेको कुरो पनि गर्नै पर्छ कतिपटक। द्याट इज एन डिसिप्लिन, अनुशासन हो। त इफ आई वान्ट टु डु समथिङ देन आई मस्ट डु वाट आई ह्याभ टु डु। मैले गर्नुपर्ने कुरा गर्नै पर्छ। त्यसकारण अनुशासनको कमीले गर्दा, निरन्तरताको कमी, कन्सिस्टेन्सीको कमीले गर्दा धेरै विश्वासीहरू प्रभुको आशिषमय जीवनबाट हात धोइरहेका हुन्छन्। हामी सबै जो आज यो वचन सुन्दैछौँ, हाम्रो जीवनमा परमेश्वरले सहायता गर्नुभएको होस्। अनुशासनका साथसाथै ख्रीष्ट येशू प्रतिको प्रेम, अपार ममता, माया, प्रभुलाई नै जीवनको सबै कुरो हामी ठान्न सकौँ र त्यसपछि येशू प्रभुले भनेका वचनलाई हामीले साँच्चै हो भनेर विश्वास गर्न सकौँ। जसै उदाहरणको लागि प्रभुले यूहन्ना 15:7 भन्नुहुन्छ, यदि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भने त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ माग र सो तिमीहरूका निम्ति गरिनेछ। अब धेरै मान्छेले विश्वासै गर्दैन। सुन्न त सुन्छ त्यो वचन, होला र मैले मागेको कुरो प्रभु दिनुहुन्छ होला र? विश्वास गर्नु। प्रभु तपाईँले बोल्नुभएको वचनमा म विश्वास गर्छु। त्यो विश्वासले हामीलाई येशू प्रभुलाई प्रभु हो भने स्वीकार गर्ने मात्र होइन कि त्यसपछि उहाँको प्रभुत्व हाम्रो जीवनमा कार्यान्वयन पनि हामी गर्दछौँ।